बजेट में कुनै खास कार्यक्रम आउनु नआउनु त्यसको आफ्नो ठाउँमा महत्त्व रहन्छ। कतिपय कार्यक्रमहरू हिमाल पहाड तराई प्रदेशका कार्यक्रमहरू परेको छ र बजेटमा त सबै थोप परेको छ। भित्रमुखी बजेट न हो, केही छुट्याएको छैन, सबै छ। त बजेटमा दाल भात तरकारी सबै छ, जे खोज्नु त्यही पाइन्छ। तर कस्तो छ भने यो बजेटको भनेको एउटा खास विशेषता हो। तो विशेषता के भने यो बजेट चाहिँ संहिता विरोधी बजेट हो। जुन परिवर्तन का जुन एजेंडा हो भनौं नि, यो जुन संहिता नेपाली जनता लडेर मरे ल्याए ठ्याक्कै त्यसको मूल्य मान्यता विपरीत यो बजेट ल्याए। कस्तो बजेट ल्याए भने केन्द्रीकृत बजेट ल्याए के एकात्मक शासन प्रणाली जस्तो बजेट ल्याए। सबै थोक चाहिँ केन्द्रले गर्ने, केन्द्रीय सरकारले गर्ने। केन्द्रीय बजेट तो प्रांतीय पद्धति प्रणाली में जुन केन्द्रबिंदु विकास को मामला में पनि प्रान्तलाई बनाउनु पर्ने हो, प्रदेशलाई बनाउनु पर्ने हो, तो बनाएको देखिएन। र कस्तो सम्म देखियो भने तपाईको 70% भन्दा माथि, अझ 80% भन्दा माथिको बजेट केन्द्र आफ्नो मातहतमा राख्यो। खास गरेर ठ्याक्कै 7 प्रदेश में कति बजेट गयो तो महत्वपूर्ण कुरा हो के स्थानीय निकायलाई गयो तो आफ्नो ठाउँमा छ। तर प्रांतीय सरकार जो यो संहिता में हामीले संहिता माग्दाखेरि, नेपाली जनताले संहिता माग्दाखेरि हामीले के कल्पना गरेका थियौं भने आफ्नो शासन आफ्नो प्रशासन, स्वायत्त प्रदेशहरू हुन्छ, अधिकार सम्पन्न प्रदेश हुन्छ र सबै थोक अधिकार प्रदेशलाई हुन्छ, काठमाडौँ आइराख्नु पर्दैन। केन्द्रीकृत शासन को त्यहाँ त्यो अवस्था रहदैन, एकात्मक शासन को अवस्था रहदैन। त्यो चाहिँ संहितामा गएपछि त्यो अवस्था आउनु पर्थ्यो। र हामीले के भनेको थियौं भने केन्द्रीय सरकारसँग 4वटा काम रहनुपर्छ, 4वटा अधिकार केन्द्रीय सरकारसँग रहनुपर्छ, बाकी सबै अधिकार प्रदेशलाई दिनुपर्छ। र 4वटा अधिकार भनेको केन्द्रीय सरकारले, संघीय सरकारले देशको विदेश नीति प्रदेशले गर्न सक्दैन, त्यो देशकै हुन्छ, संघकै हुन्छ, केन्द्रीय सरकारको हुन्छ। तपाईको सुरक्षा नीति, राष्ट्रको सुरक्षा गर्ने दायित्व संघीय सरकारको, केन्द्रीय सरकारको हुन्छ। त्यसपछि मौद्रिक पैसा छाप्ने करेन्सी त्यो चाहिँ केन्द्र को हुन्छ, देश को हुन्छ, त्यो संघीय सरकारले गर्नुपर्छ। र राष्ट्रिय गौरव का योजना, विकास योजना, राष्ट्रिय गौरव का विकास योजना केन्द्रीय सरकारले गर्नुपर्छ। यो बाहेक सबै काम कुरा चाहिँ प्रान्तीय सरकारलाई दिए हुन्थ्यो, तर त्यो देखिएन। सबै काम अहिले पनि सबै काम कुरा केन्द्रमा र त्यो प्रान्तलाई त एउटा खल्तीको एउटा एजेन्सी जस्तो त्यो हिसाबले चाहिँ तो व्यवहार गरिएको छ बजेट में। त्यसैले के भन्छ यो संहितालाई नै असफल पार्ने प्रयास, यो संविधानको जस्तो अघि तपाईं संविधानको मूल्य मान्यता विपरीत चाहिँ यो बजेट चाहिँ आएको छ। र मधेसको सन्दर्भमा भन्ने भने त मत त जहिले पनि हामीले भन्या हो, मधेसकै सन्दर्भमा मधेसमा कति पपुलेसन हो, मधेसी मात्र मधेसको पपुलेसन भनेको मधेसमा बस्ने सबैको पपुलेसन, मधेसको 20 जिल्लाको लगभग 60% करिब आबादी हो। त त्यो आबादीले कति बजेट पाएको छ? यो पूरी बजेट में कति जोड़ू भने 20% पनि पुग्दैन। 60% पपुलेसन को लागि 20% बजेट पनि नपुग्ने भनेपछि के भयो? यो वितरण ठीकसँग भयो कि भएन? त्यो जहिले पनि उठेको कुरा अविभेदकारी बजेट हो। यो चाहिँ विभेद भयो सोध्नका सवाल त आफ्नो ठाउँमा छदै छ। प्राप्त नभएका अधिकार प्राप्त गर्ने, संशोधन गराउने त्यो एजेन्डा त छदै छ। खोसिएको अधिकार फिर्ता पाउने त्यो एजेन्डा तो छदै छ। या तो प्राप्त भइसकेको एजेंडा, प्राप्त भइसकेको उपलब्धि पनि खोज्ने कामहरु भइरहेको छ। तपाईको अहिले लोकसभाले विज्ञापन निकालेको छ, प्रदेशमा कर्मचारीको आपूर्तिको लागि प्रादेशिक लोकसेवाको संविधानले कल्पना गर्यो। अहिले जुन जुन विज्ञापन भएको छ त्यसले त धेरै प्रहार गरेको छ। चौतरी प्रहार हो नि त। एक त संविधानमाथि प्रहार भयो। यो संविधानको यो मुभमेन्टको जुन आन्दोलन भएको थियो त्यो आन्दोलनको उपलब्धि मध्ये मुख्य उपलब्धि भनेको संघीयता हो, सर्वसमावेशी सम्पादीको प्रतिनिधित्व हो। दुईवटा उपलब्धि मुख्य उपलब्धि त हो नि, यो बाहेक पनि छ गणतन्त्र लगायत। अब संघीयता र समावेशी सिद्धान्तको ठ्याक्कै विपरीत काम गर्यो। संघीयतामा जाँदाखेरि चाहिँ तो भर्ती कर्मचारी राख्ने अधिकार तो प्रादेशिक सरकारको हो, प्रादेशिक लोकसभाको हो। अब प्रदेशहरूले आफ्नो लोकसभा बनाउँदैछ अनि यही बीचमा चाहिँ प्रदेशले गर्ने काम चाहिँ हतार हतारमा चाहिँ केन्द्रीय सरकारले गर्नुपर्ने। यो के हो? यो त संघीयता को तहत जुन अधिकार संविधानमै लेखिएको हो प्रदेश सरकारले गर्नुपर्ने त्यो अधिकार पनि कुनै न कुनै बहानामा खोज्ने काम भएको छ। नम्बर 1। नम्बर 2, जनताले समावेशी सानुपातिक प्रतित्वको जुन सिद्धान्त पाएको र त्यो संवैधानिक व्यवस्था हो त्यसको विपरीत पनि काम भयो। समावेशी सिद्धान्तलाई इन्कार गरिएको छ। यो जुन 9000 को विज्ञापन निकाल्यो त्यो समावेशी सिद्धान्तले मानेकै छैन। भनेपछि प्राप्त उपलब्धि पनि खोज्ने कामहरू भइरहेको छ के। पहिलो कुरा त के भने एक दुईजना चारजना दरबन्दी तो बिना ONM सर्वे जुन हुन्छ त्यसको बिना तो काम गरिएको तो केन्द्रीय सरकारले गरेको। कुन गाउँपालिका नगरपालिकाको जनसङ्ख्या कति हो, त्यहाँको भौगोलिक अवस्था कस्तो हो, त्यहाँको कर्मचारीको आवश्यकता कस्तो हो, त्यो त त्यहाँको स्थानीय निकायले त्यो ONM सर्वे द्वारा प्रक्रिया द्वारा तो सर्वे ONM सर्वेबाट निर्धारण गर्ने कुरा हो। त्यो निर्धारण यहाँबाट गर्छ। कुन गाउँपालिका कुन नगरपालिका कति जनसङ्ख्या कस्तो भौगोलिक अवस्था त्यहाँ के दिनुपर्ने कति कर्मचारी चाहिने हो त्यो सर्वे गरेर निश्चित गर्नुपर्छ। त्यो गरेको छैन, यो चाहिँ केन्द्रले गरेको छ संख्या निर्धारण। पहिलो कुरा। दोस्रो कुरा, यो जे जति संख्यामा विज्ञापन गरियो त्यो विज्ञापन त समावेशी आधारमा कसले रोक्या थियो? यहाँ एउटा गाउँपालिकाको छुट्टा छुट्टी विज्ञापन गरे हो र सब पूरी देश को लागि एकमुष्ट गरेर 9000 जुन गर्यो तो 9000 समावेशी सानुपातिकको सिद्धान्त जो संविधान व्यवस्था छ लोकसभाको कानुन व्यवस्था छ त्यो अनुसार गरे भइहाल्यो नि त। त्यो समावेशी सिद्धान्तको आधारमा भर्ती गरेर अनि त्यो कर्मचारीलाई माग भएको ठाउँमा पठाए त भइहाल्यो। त्यो ठाउँमा मलाई फलानो मात्रै चाहियो भनेर भनेको छ। फलानो जाति चाहियो या महिला चाहियो त्यो त भनेको छैन नि, कर्मचारी चाहियो उसलाई। त्यसैले लोकसभाले कसले रोक्या थियो? कसले सरकारलाई रोक्या थियो? त्यो समावेशी सानुपातिकको सिद्धान्त अनुसार विज्ञापन गरे त हुन्थ्यो नि, त गरेन। त्यसैले त्यहाँ नियत नै ठिक भएन। एउटा त प्रान्तीय सरकारको अधिकार चाहिँ खोज्ने काम भयो, अर्को केन्द्रीय सरकारले लोकसभाले जुन गर्यो त्यो पनि सानुपातिक समावेशीको सिद्धान्तको आधारमा गरे तो कई सुपाच्य पनि हुन्थ्यो। ठिकै छ, अहिले जरुरी थियो गर्यो, तर त्यो चाहिँ सिद्धान्तलाई स्वीकार गरेर गर्नुपर्थ्यो। त्यो समावेशी सानुपातिकको सिद्धान्तमा 9000 कर्मचारी सेलेक्सन भयो भने त्यसलाई त पोस्टिङ गर्ने हो, जहाँ जति माग भएको छ त्यसलाई दिने। फलानै जात पठाऊ फलानै त्यो त भनेको छैन नि त्यहाँ त। त्यो त समावेशी सानुपातिक सिद्धान्तमा चाहिँ पोस्टिङ गरिदिए हुन्थ्यो। त्यसैले बेइमानी हो यो चाहिँ। यो कुनै न कुनै बहानामा त्यो चाहिँ यो गलत काम गरिएको हो। यो त्यस्तो सडकमा माग उठिसक्यो, सारा यो संविधान विपरीत, मूल्य मान्यता विपरीत, उपलब्धि विपरीत, जनता को अधिकार खोज्ने काम जुन भएको यो कुनै पनि हालतमा मान्य त हुनै सक्दैन नि। नानी जनता त लडेर मरेर ल्याएको उपलब्धि हो, यसलाई घुम्न दिन्छ र? त घुम्न दिनै भएन नि। यो कार्यान्वयन गर्नुको मतलब संविधानलाई असफल पार्ने हो, संघीयतालाई असफल पार्ने हो, समावेशी सिद्धान्तलाई असफल पार्ने हो। त्यो त उपलब्धिलाई समाप्त पार्दैन, यो तर्फ चाहिँ गएको प्रमाणित भइजान्छ नि त। संविधानमै समावेशी राख्नुपर्ने, प्रान्तीय लोकसभालाई दिए पनि हुन्छ, केन्द्रले गरे पनि समावेशी सिद्धान्तको आधारमा त गर्नु। त्यसै पनि त्यो त्रुटि भएको त्रुटि सच्याउनुपर्छ के। योभन्दा पहिले संसदमा विधेयकहरू पेश भएको छ। कस्तो विधेयक? तपाईँको सञ्चार माध्यममाथि अंकुश लगाउने सञ्चार सम्बन्धी बिल आएको छ। त्यो के हो? त्यो लोकतान्त्रिक मूल्य मान्यताबाट प्राप्त गरेको सञ्चार माध्यमले प्राप्त गरेका त्यसलाई सीमित गर्ने, निषेध गर्ने, त्यो त्यस प्रकारको विधेयक आयो। सेना परिचालन गर्ने सम्बन्धी आयो। त्यो सबै अधिकार प्रधानमन्त्रीलाई एकलोटी चाहिने रे, के हो यो? नियमको शास्त्रको गएको होइन। मानव अधिकार सम्बन्धी विधेयक आयो। मानव अधिकारको चाहिँ उल्लङ्घन भएको छ भने त्यो चाहिँ रेखदेख गर्न सक्ने जुन जुन प्रोभिजन त्यसलाई कहीँ न कहीँ निषेध गर्ने, निस्तेज गर्ने। त यो त पहिले पनि देखिएको संसदमा पनि त्यो उपलब्धिहरूलाई कमजोर गर्ने, उपलब्धिहरूलाई संकुचित गर्ने, लोकतन्त्र लोकतान्त्रिक मूल्य मान्यताको विरुद्धमा नियमकुशतातर्फ जाने यस्ता काम कुरा देखिएको हो। त्यसको चाहिँ यो अर्को यो लोकसेवा लगायतका यी गरियो क्या केही छैन। भयभरको एक तो उद्योग धंदा छँदैछन्, सब खत्तम भइसक्यो, जो छ त्यो पनि भाग्ने क्रममै छ, आउने क्रममै छैन। विदेशी लगानीलाई कसरी आकर्षित गर्ने, त्यसको लागि ठोस रूपमा योजना, भरोसे विश्वासको वातावरण बनाउनु पर्ने त्यो पनि देखिएन। जबकि नेपालमा त प्रकृतिले सबै थोक दिएको छ नि त। यो दुनियाको सम्पन्न राष्ट्रको दर्जामा, सबभन्दा सम्पन्न राष्ट्रको दर्जामा नेपाल जान सक्ने भएको छ। 15-20 वर्ष इमान्दारीसँग काम गर्यो भने प्रकृतिले यहाँ के दिएको छैन। जल स्रोतको धनी देश हो यो, तपाईको पर्यटनको लागि धनी देश हो यो, अरबौंको पपुलेसन भएको, जनसङ्ख्या भएको बीचमा रहेको नेपाल सबभन्दा सस्तो टुरिज्म र यहाँ पाइला पाइलामा टुरिज्म छ, पर्यटन छ। त्यो त्यस्तो सम्भावना, त्यस्तो चाहिँ तपाईको कृषि हेर्नुस्, सोना उब्जिने तो धरती मधेश को तो छैन, भगवान भरोसे तो कृषि छ। त्यहाँ तपाईको सारा औद्योगिक कोरिडोर को रूपमा स्थापना गर्न सकिन्छ र मार्केट त्यस्तो मार्केट छ। अलि क्वालिटी को प्रोडक्शन र कम्पिटिटिभ प्राइस भयो भने तो मार्केट जति पनि पाउन सक्ने अवस्था छ नेपालमा। त्यहाँ खुलासमा भारत तर छैन, त्यो इन्डस्ट्री औद्योगिकरण गर्नेतर्फ त्यो देखिएको छैन। पहाडका त दुर्लभ जडीबुटी छ नेपालमा। होइन, यो सरकार जुन हिसाबले जिम्मेवारीपूर्ण हिसाबले काम गर्नुपर्छ, जुन जनतालाई जनताले ताकत दियो त्यो ताकतको सदुपयोग भएन जनताको हितमा। हामी आफ्नो क्षमता अनुसार गरेको, जनताले जति हाम्रो क्षमता दिएको छ। यो मुलुकको तेस्रो पार्टी संसदमा हामी छौँ, राष्ट्रिय जनता पार्टी नेपाल। हामी सरकारलाई समर्थन दिएका थियौँ, सकारात्मक सहयोग गरेका थियौँ 1 सालसम्म। तर 1 सालसम्म कुनै पनि केही पनि हामीले उठाएका संविधान संशोधनका सवाल पनि रद्दीको टोकरीमा गयो। आन्दोलनकारीमाथि, मधेस सरोवरका आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता भएन। उल्टै हाम्रा निर्वाचित सांसद माननीय रेशम चौधरीलाई आजीवन कारावास कोष दियो। कुनै पनि समस्या समाधान गरेन। सुशासन जनताले पाएन। हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार दिन प्रतिदिन बढ्दै गयो। मुलुक समृद्धितर्फ गएन। कुनै पनि जनताले उम्मीद गरेको अपेक्षा गरेको त्यो काम पनि भएन, पार्टीले अपेक्षा त्यो काम पनि भएन। केही पनि नभएपछि हामी बाध्य भएर समर्थन फिर्ता लिएका हौँ र फिर्ता लिएर त्यसपछि हामी सङ्घर्षमा आएकै हौँ। र सदनमा अहिले त हामी सडकमा गएको छैन, सदनमा हामी ध्यानकर्षण गराउने, विरोध गर्ने ती कामहरू हामी सदनमा गरिरहेछौँ। यही सरकारले तो लाल आयोग, कृष्ण लाल को अध्यक्षता में बनाएको सरकारी आयोग हो के मधेस सरोवर आंदोलन को घटना को छानबीन को लागि सरकारी आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गरेर जनतालाई बताइदेऊ के हो तो रिपोर्ट में त्यसको लागि महिनादेखि पार्लियामेन्टमा संघर्ष भइरहेको छ। सभामुखले रुलिङ गरिसक्यो, सार्वजनिक हुँदैन। के हो यो? जनता जेसुकै गरोस्, पार्टी जेसुकै गरोस्, हामी गर्दै गर्दैन भनेर नसुध्रिने त्यो अवस्था देखियो। तो यो संसदमा हामी प्रतिपक्ष को जुन भूमिका हो तो भूमिका निर्वाह हामी गरिरहेको। र अब त चाहिँ यो मुलुकमा नयाँ ढंगले अगाडि बढ्नुपर्ने आवश्यकता हामीले महसुस गर्दैछौँ। अब चाहिँ यो मुलुकमा चाहिँ एउटा राष्ट्रिय आन्दोलनको आवश्यकता हामीले महसुस गर्यौँ। छुट्टा छुट्टी आन्दोलन अब गर्न जरुरी छैन। त्यो चाहिँ गरेर कुनै त्यो चाहिँ उपलब्धिमूलक भइरहेको छैन। अब मधेसले छुट्टी आंदोलन गर्न जरुरी छैन, थरवटले छुट्टी आंदोलन गर्न जरुरी छैन, पहाड़का जनजातिले छुट्टी आंदोलन गर्न जरुरी छैन। शोषण उत्पीडन परेका जनता आफ्नो अधिकार पहिचानको लागि, सुशासन चाहने जनता, समृद्धि चाहने जनता, हामी संयुक्त रूपमा एउटा राष्ट्रिय आन्दोलनको परिकल्पना गर्नुपर्छ, राष्ट्रिय आन्दोलनको तयारी गर्नुपर्छ र एउटा राष्ट्रिय आन्दोलन गर्नुपर्छ। एउटा वैकल्पिक लोकतान्त्रिक शक्ति को आवश्यकता जनताले माग गरिरहेको र वैकल्पिक लोकतान्त्रिक शक्ति को निर्माणतर्फ जानुपर्छ। त्यो शक्तिले यो मुलुकको यो अधिकार पहिचान लगायतका जुन सवालहरू छन्, समृद्धि सुशासन लगायतका जुन सवालहरू जनताले उठाइरहेको त्यसलाई त्यो वैकल्पिक एउटा राष्ट्रिय शक्तिले चाहिँ त्यो समाधान गर्न सक्नुपर्छ। त्यो हिसाबको चाहिँ तयारी गर्नुपर्छ र त्यसको लागि संघर्ष शान्तिपूर्ण संघर्षमा जाने बाहेक अरु कुनै विकल्प छैन। हामी त यो मुलुकको तेस्रो कम्युनिस्ट र कांग्रेस पछिको हामी पार्टी भएकोले तेस्रो शक्ति भएकोले यसको पहल राष्ट्रिय जनता पार्टी नेपालले सुरु गरिसकेका छौं। हामी विचार मिल्ने संगठन समूह पार्टी हरूसँग हामी वार्ता सुरु गरेका छौं। हाम्रो कुराहरू भइरहेको छ र सरकारभन्दा बाहिर रहेका पार्टीहरू जोसँग हाम्रो विचार मिल्छ या सिद्धान्त मिल्छ तिनीहरूसँग हामी एकता या मोर्चा जे सम्भव छ त्यो गरेर हामी अगाडि बढ्ने प्रयासमा चाहिँ लागेका छौं। यसको लागि राष्ट्रिय जनता पार्टी नेपालले पहल गरिरहेको छ। वैकल्पिक निर्माणको त कुरा त हामीले गरेकै थियौं। वैकल्पिक निर्माण गर्नुपर्छ, राष्ट्रिय आन्दोलनको तयारी गर्नुपर्छ, तर उहाँहरू त्यस्तातर्फ नगएर दुईवटा पार्टीको एकता गर्दैन। दुईवटा पार्टीको एकता त कस्तो चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डहरूका भएका व्यक्तिहरू एकटा संगठन बनाइहाले भनेर त्यो जनतामा सन्देश गयो। वैकल्पिक शक्ति निर्माणको सन्देश गएन के। जब सबै मिल्दैन भने कसरी जान्छ सन्देश? त्यसमा त हिमाल पहाड तराई मधेसका संगठनहरू, पहिचानवादी संगठनहरू, जनजातिका संगठनहरू सबै आयो भने न बन्ने हो। तर त्यतातर्फ उहाँहरू त्यति बेला जान सक्नु भएन। अहिले पनि हामी भनिरहेको समाजवादी पार्टीलाई अहिले पनि हामी भनिरहेको सरकार छोड्नुस् र वैकल्पिक निर्माणको अभियानमा आउनुहोस्, तपाईहरू पनि आउनुहोस्। हामी कसलाई निषेध र परहेज गर्ने कुरा हुँदैन। हामी उहाँहरूलाई पनि अनौपचारिक रूपले कुराहरू हुँदाखेरि त्यो कुरा उहाँहरूले पनि भनिरहेको सरकार छोड्नुस् र आउनुहोस् वैकल्पिक शक्तिको निर्माणमा। सरकारमा बसेर अब सरकारले त केही पनि नगर्ने भयो त देखियो नि त। आउनुहोस् वैकल्पिक शक्ति निर्माण गरौँ, राष्ट्रिय आन्दोलनको तयारी गरौँ। उहाँहरूलाई पनि भने हो, तर सरकारको लोभमा छुटेन भने त कसरी आउने? अनौपचारिक रूपमा कुराहरू त भइरहेको छ। हामी त यो कुरा प्रस्ताव चाहिँ राखिरहेछौँ उहाँहरूलाई पनि। तपाईँहरू पनि यो राष्ट्रिय आन्दोलनमा तपाईँहरू पनि आउनुहोस्, तर सरकारमा बसेर हुँदैन। सरकारमा बसेर न शक्तिको निर्माण हुन्छ, न आन्दोलन हुन्छ, न जनताको माग पुरा हुन्छ, केही पनि हुँदैन। पंचायत कालमा पञ्चहरूले भन्थ्यो सबै नेपाली पञ्च, अनि सबै पञ्च नेपाली भनेपछि सबै नेपाली पञ्चै थियो। अनि बहुदलीय व्यवस्था त्यो पञ्चायतको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा कसरी आन्दोलन भयो 40 सालमा? हुँदो रहेछ, जनताले गर्छ नि त। 62-63को आन्दोलन गर्दाखेरि प्रतिगमनको विरुद्धमा अनि जनता सडकमा आइरहेको छैन, सब फ्रस्ट्रेसन छ, कसरी होला भनेर भनेकै थियो। कसैले बैलगाडा चढेर चाहिँ कहाँ पुग्ने भनेर भनेकै थियो, तर जनता आयो। जनताको एजेन्डा भएपछि जनता आउँदो रहेछ के। त्यो एजेन्डा जनताको एजेन्डा हुनु पर्यो। जनताको एजेन्डा आन्दोलनका एजेन्डा जनताको एजेन्डा हुनु पर्यो। त्यो एजेन्डा जनताको हो भने जनता आउँदो रहेछ के। र अहिले पनि जनताको एजेन्डा जिउँदो छ। त्यो समाधान भएको चुनावमा धेरै भयो। चुनावमा त राम्रै परिणाम आएको हो। चुनावमा त हामी सुरुमै बहिष्कारवादी नीति लिएका थियौँ, त्यसको असर त पऱ्यो। 2 नम्बर प्रदेशमा लास्टमा गएर चुनावमा भाग लिएको हो। त्यसैले चुनाव बहिष्कार गरेपछि सङ्गठनमा त असर पऱ्यो नि त। अनि संसदीय चुनावमा भाग लिँदाखेरि त्यो पहिले नै असर परिसकेका थियो। तर 2 नम्बर प्रदेशमा जहाँ आन्दोलनको केन्द्रबिन्दु थियो र जहाँ चुनावमा भाग लियो त्यहाँ त जनताले राम्रै परिणाम दियो र 2 नम्बरको सरकार बनाउने सम्मको जनताले समर्थन दिएको नि त। र अहिले पनि मेचीदेखि महाकालीसम्म यो अधिकारको लागि, यो पहिचानको लागि आन्दोलनको सृजना हुने अवस्था छ। अहिले थरवट हेर्नुहोस् न, तातिरहेछ, उम्लिरहेछ के। तो पर्खाइमा छ कुन दिन आन्दोलन घोषणा हुन्छ। त्यसैले आँधी तुफान आउनुभन्दा पहिले वातावरण शान्त जस्तो देखिन्छ, त्यही अहिले शान्त जस्तो देखिएको तुफान आउनुभन्दा पहिलेको अवस्था हो। नेपाली कांग्रेस दूरदर्शी ढंगले काम गरिरहेको छैन। नेपाली कांग्रेस एउटा आफ्नै हालत बेहाल भइसकेको छ। अझ 5-10 वर्षसम्म उठ्नै नसक्ने अवस्था आफैले बनाएको छ नेपाली कांग्रेसले। त्यसैले छेउमा के भइरहेको छ, अरूले के गरिरहेको छ, कहाँ कसरी सहकार गर्ने त्यसको दिमागमै छैन। त्यो चाहिँ एकदम आफैमा परेशान नेपाली कांग्रेस आफ्नै कारणले आफैमा परेशान पार्टी हो त्यो। त्यसैले कुनै त्यस्तो सहकारको अवस्था अहिलेसम्म छैन। अब एजेंडा कुनै एजेन्डामा त्यस्तो आयो भने कुनै एजेन्डाको मामलामा हामी जोसँग एजेन्डा हामी जोसँग सहकार हुन सक्छ। पहिलो कुरा त के भने दुई नम्बर प्रदेशको सरकार होइन, त्यो आन्दोलन हो। त्यो सम्झनुहोस्, त्यो आन्दोलनको उपज हो। त्यो आन्दोलन अहिले पनि आन्दोलन हो। अहिले कुनै प्रदेश अन्य प्रदेशले त्यसरी आन्दोलन गर्न सक्ने अवस्था छैन, बनाएको छैन। पीडा तो उही हो, तर ऊ किनभने उही पार्टीको सरकार हो त्यहाँ। तर दुई नम्बर प्रदेशको सरकार चाहिँ सरकार होइन, आन्दोलन हो। जनताले त्यसको लागि बनाइदिएको। हामीले चुनावमा बनाएको थियौँ, सडकबाट लड्यो। अब सरकारको बीचमा सङ्घर्ष हुन्छ। अब हाम्रो प्रान्तीय सरकार केन्द्रीय सरकारको विरुद्धमा अहिले सङ्घर्ष भइरहेछ नि अधिकारको लागि। प्रत्येक पाइलामा प्रदेश नम्बर २ को सरकार आफ्नो अधिकारको लागि सजग छ र सङ्घर्ष गरिरहेको छ। त्यसैले त्यो सरकारबाट जनताले चाहिँ उपलब्धि कसरी पाउँछ? न त्यो प्रान्तीय सरकारले अधिकार पाएको छ, न बजेट पाएको छ, न नियम कानुन पाएको छ, न कर्मचारी पाएको छ। अनि त्यहाँबाट कसरी जनताको विकास हुन्छ? कसरी अधिकार पाएको? तो त्यो त काम न काजको संहिता। अब केन्द्रमा त वहाँ एक सालदेखि सरकारमा हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ अहिले पनि। त प्रान्तलाई त हाम्रो केही असर परेको छैन। प्रान्त भने नि त आंदोलन को काम भइरहेको छ। जो दिन समाजवादी पार्टी फोरम आंदोलनबाट भागिहाल्छ प्रान्तमा पनि, त्यो दिन सम्बन्ध टुट्छ। जबसम्म आंदोलनमा रहन्छ तबसम्म हामीसँग रहन्छ आंदोलन। जुन दिन भन्छ अब म केन्द्रमा सरकारमा छु, अब यहाँ पनि अब केन्द्रीय सरकारको विरुद्धमा बोल्दैन।